हेलो फ्रेन्ड्स, गुड इभिनिङ। लङ टाइमपछि फेरि हामी फ्लाइट्स नेपालमा केही भिडियोहरू लिएर आएका छौँ। यसपालि हाम्रो एकदम प्रपर ट्रेनिङ भिडियो हुनेछ अनि मसँग हुनुहुन्छ अञ्जन सर। उहाँले चाहिँ हामीलाई एसिस्ट गर्नुहुन्छ। खास गरी मलाई चाहिँ एक्चुअल त्यो जिडिएसको ट्रेनिङ त्यति धेरै आइडिया नभएकोले मैले उहाँको हेल्प लिएको छु। सो कन्टिन्यू गरौँ है त। हेलो, उहाँ हुनुहुन्छ अञ्जनजी। हेलो, नमस्ते सबैजनालाई। उहाँले आज हामीलाई ट्रेनिङ दिनुहुन्छ। हामी एकदम बेसिकबाट स्टार्ट गर्छौँ र एभ्री विक जस्तो हामी एउटा एपिसोड राख्ने ट्राई गर्छौँ। ल स्टार्ट गरौँ है। सबैजनालाई हाम्रो यो सेसनमा स्वागत छ। अब आज चाहिँ हामी बेसिकली तपाईँको टिकट इस्यु गर्नको लागि कसरी इस्यु गर्ने, कुन कुन प्लेटफर्मबाट टिकट इस्यु हुन्छ र सकभर यदि यो भिडियो लामो भएन भने हामी बुकिङ कसरी राख्छौँ त्यहाँसम्म चाहिँ हामी लगभग फिनिस गर्ने चाहिँ ट्राई गर्दछौँ। सुरुमा चाहिँ हामीले टिकट इस्यु गर्नको लागि चाहिँ मेनली चाहिँ हामीले जिडिएसको थ्रुबाट टिकट इस्यु गर्छौँ। जिडिएस भनेको चाहिँ ग्लोबल डिस्ट्रिब्युसन सिस्टम भन्छ यसलाई। कुनै कुनै एयरलाइन्सहरूको चाहिँ एयरलाइन्सको आफ्नै पोर्टल पनि हुन्छ, त्यसबाट चाहिँ तपाईँले डाइरेक्ट एक्सेस गर्न सक्नुहुन्छ। र नर्मल्ली चाहिँ जिडिएस भनेको चाहिँ हाम्रो एजेन्सी, ट्राभल एजेन्सी र एयरलाइन्सको मेडिएटर हो, किनभने हामी त्यसको थ्रुबाट चाहिँ हामीले टिकटिङमा बुकिङहरू राख्न सक्छौँ र आफ्टर बुकिङ पछाडि चाहिँ हामी त्यो टिकटलाई इस्यु गर्न सक्छौँ। र नर्मली हामीले युज गर्ने भनेको जिडिएस चाहिँ 3 प्रकारको छ। यो चाहिँ वर्ल्ड वाइड युज हुने हो, यो कुनै कन्ट्री स्पेसिफिक नभएर चाहिँ वर्ल्डमै यो 3टा चाहिँ जिडिएस युज हुन्छ। चाहिँ म तपाईँहरूलाई जिडिएसको एकचोटि डेमो देखाउँछु। अब जिडिएस भनेको तपाईँको चाहिँ हामीले नर्मली युज गर्ने, यसलाई हामी ट्राभल पोर्ट भन्छौँ। यो मैले जुन अहिले स्क्रिनमा ओपन गरेर राखेको छु, यो ओपन साइन इन भइसकेको छ। अर्को हामीले सेभर भन्ने छ, यो चाहिँ सेभरको एउटा स्क्रिन हो। र अर्को एमेडियस छ। अब आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई जति पनि इन्फर्मेसन दिन गइरहेको छु त्यो चाहिँ हामी एमेडियसबाट गर्छौँ। खासमा जुनबाट गर्दा पनि कुरा एउटै नै हुन्छ, खालि त्यसको फङ्सनहरू डिफ्रेन्ट छ। तर आज सजिलोको लागि मैले एमेडियस युज गर्न लागेको छु। र मैले अब सुरुमै तपाईँलाई लगइन कसरी गर्ने अब हामीले जिडिएसमा जाँदाखेरि भनेर म देखाउँछु। यो चाहिँ तपाईँको एमेडियस, यो हाम्रो प्लेटफर्म हो, एमेडियस सेलिङ प्लेटफर्म लेखेको छ यहाँ क्लिक गर्ने। र अब यसमा मेरो युजर आइडीहरू सबै कुराहरू यसमै इन्क्लुडेड छ। म यसलाई साइन इन गर्छु है त। एमेडियसको प्लेटफर्ममा आइसकेको छ। यो चाहिँ हाम्रो एमेडियसको स्क्रिन हो। यसमा अरू सेटिङहरू सबै तपाईँको फर्मेटहरू मिलाउनु मिल्छ। अब हामी चाहिँ आज जिडिएसभित्र गएर के गर्नुपर्छ एकदम बेसिक कुराहरू मात्र आज इन्क्लुड गर्ने कोसिस गर्छौँ। अब म यो न्यू कमान्ड पेजमा गइरहेको छु है। त्यहाँबाट स्क्रिन कति देखिरहनु भएको छ, यसमा गइसके पछाडि चाहिँ अनि हामी त्यसपछि अरू इन्फर्मेसनहरूमा डिस्कस गर्छौँ है त। लोडिङ हुँदैछ र यो स्क्रिन लोड भइसकेको छ। अब सुरुमा चाहिँ तपाईँको हामीलाई जो जति पनि यो सिक्नको लागि अलिक न्यू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुरुमा चाहिँ बेसिक इन्फर्मेसन नै बुझ्न जरुरी छ। अब जस्तो एयरलाइनमा हामीले चाहिँ तपाईँको सिटहरूलाई एदेखि जेडसम्म क्याटेगोराइज गरेको हुन्छ, त्यसलाई चाहिँ हामी एबी भन्दैनौँ। एयरलाइनमा चाहिँ आफ्नै एयरलाइन्सको कोडिङ भाषा छ। जस्तो फर इक्जाम्पल एलाई हामी अल्फा भन्छौँ, ब्राभो, चार्ली, डेल्टा, इको, होटेल, यसरी जान्छौँ। त्यसको जेडसम्मै हाम्रो चाहिँ त्यसको आफ्नै नाम छ। फर इक्जाम्पल हामीले कुनै पनि बुकिङ बनायो भने त्यसको चाहिँ एउटा पिएनआर बन्ने गर्छ। पिएनआर भनेको चाहिँ पर्सनल नेम रेकर्ड हो। त्यसलाई म पछि अब भ्याएसम्म यही भिडियोमा, नभ्यायो भने अर्को भिडियोमा पनि त्यो भनेको के हो म डिस्क्राइब गर्छु। पिएनआरलाई पनि फर इक्जाम्पल हामीले भोलि तपाईँले चाहिँ तपाईँको पर्सनल नेम रेकर्ड पर्दा 6 डिजिट भन्छ, त्यसलाई हामी चाहिँ 635 यसरी भन्दैनौँ। 6 एललाई लिमा भन्छौँ, 5 बीलाई ब्राभो भन्छ। त्यसरी चाहिँ हामीले प्रोनाउन्स गरिरहेको हुन्छ। त्यो पछि तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ। सुरुमा चाहिँ अब जस्तो अब हामीले अब जिडिएसमा कसरी जाने त। अब जस्तो तपाईँलाई फर इक्जाम्पल हामीलाई काठमाडौँ, तर काठमाडौँलाई हामीले काठमाडौँ भनेर यहाँ टाइप गर्दैनौँ। काठमाडौँको पनि कोड भाषा हुन्छ, त्यसलाई केटिएम भन्छौँ हामीले। अब टोकियोलाई हामीले टोकियोको एयरपोर्टलाई हामीले टोकियो भन्दैनौँ, त्यसको एयरलाइन्समा चाहिँ कोडिङ भाषामा एनआरटी भन्छ। तर अब त्यो कसरी ल्याउने त, कसरी थाहा पाउने भन्दाखेरि चाहिँ त्यसको सबै इनकोड र डिकोड प्रोसेस हुन्छ होइन। म त तपाईँलाई चाहिँ काठमाडौँको इनकोड गर्दाखेरि तपाईँलाई हामीले काठमाडौँलाई कसरी ल्याउँछौँ भनेर चाहिँ यसरी हुन्छ है। तपाईँ जस्तै डिएएन गर्छौँ हामीले,
ड्यान भनेको चाहिँ हाम्रो यसको तपाईँको चाहिँ कोड हो र अब काठमाडौँको के हो त कन्ट्री कोड काठमाडौँको के हो भन्दा चाहिँ KTHMANDU गरौँ र यो गर्दा चाहिँ हाम्रो यहाँनिर आउँछ। अब स्क्रिनमा हेर्नु है त अब यो हामीले जुन देखेको छौँ नि यो KTM भनेर आएको छ नि यो चाहिँ हाम्रो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। अब फर इक्जाम्पल यसैलाई नै हामीले अब हामीलाई टोकियोको चाहियो। टोकियोको चाहिँ एयरपोर्ट के हो भनेर हामीलाई हेर्नु पऱ्यो भने TOKY हो टोकियो। अब यसको चाहिँ अब के रहेछ कोड टोकियोमा यति धेरै एयरपोर्ट छ है। टोकियोमा तपाईँको NRT भनेको छ। NRT भनेको नारिता इन्टरनेसनल एयरपोर्ट भयो। HND भनेको छ यसलाई हामी होटल नोभेम्बर डेल्टा भन्छौँ अघि मैले भने जसरी। र यो HND भनेको चाहिँ हाम्रो टोकियोको अर्को एयरपोर्ट हो। नर्मली यो दुईवटा एयरपोर्ट हामी टोकियोमा चाहिँ मोस्टली युज गरेर आउँछौँ नेपालबाट जाने सेक्टरहरूमा होइन। अब फर इक्जाम्पल अब हामीलाई दिल्लीको चाहियो। दिल्लीको चाहिँ हाम्रो के हो त एयरपोर्ट कोड भनेर हेर्दाखेरि DELHI गरौँ यसमा पनि आइहाल्छ DEL हो। यसरी चाहिँ अब हामीले सुरुमा चाहिँ एयरपोर्टको चाहिँ कोडहरू पत्ता लगाउन चाहिँ यसरी हामीले पत्ता लगाउनुपर्छ। जस्तो हामीलाई लन्डनको पनि चाहियो होइन। लन्डनको लाग्दा LONDON गरौँ लन्डनको एयरपोर्ट कोड। अब यसरी लन्डनमा यति धेरै एयरपोर्ट छ है। अब यहाँमध्ये हामीले मोस्टली युज गर्ने चाहिँ LHR हिथ्रो एयरपोर्ट हो। अरू चाहिँ यहाँ डोमेस्टिक एयरपोर्टहरू पनि आउँछ। जस तपाईँलाई लन्डनमा भएको सबै एयरपोर्टहरू यसरी हेर्न सक्नुहुन्छ र तपाईँको प्रिफर तपाईँ कुन एयरपोर्ट ट्राभल गर्दै हुनुहुन्छ त्यो कोड चाहिँ यहाँबाट पत्ता लगाउन सकिन्छ है त। र अब हामी चाहिँ अलिकति आज एउटा PNR बनाउँछौँ। PNR भनेको पर्सनल नेम रेकर्ड हो। जुनै पनि जसको पनि तपाईँको ट्राभल गर्नुभन्दा अगाडि चाहिँ हामीले पर्सनल नेम रेकर्ड PNR नबनाइकन त्यो टिकटलाई इस्यु गर्नै मिल्दैन। अब एक्जाम्पलको लागि आज हामी सजिलोको लागि काठमाडौँबाट दिल्लीको कुनै एउटा डेटमा चाहिँ कुनै एकजना प्यासेन्जरको चाहिँ नेम रेकर्ड बनाउँछु र उहाँलाई अब त्यो प्रोसेस कसरी हुन्छ त पर्सनल बुकिङ जुन हामी मेरो टिकट बुकिङ गरिदिनु भनेर भन्नुहुन्छ प्यासेन्जरहरूले उहाँको बुकिङ चाहिँ कसरी गर्छ भनेर खास हामी आजको यो अहिलेको सेसनमा चाहिँ डेमोन्स्ट्रेट गर्न चाहिँ ट्राई गर्छौँ है त। जस्तो अब मैले एक्जाम्पलको लागि चाहिँ काठमाडौँ दिल्लीको लागि लिएँ होइन। यसलाई एकचोटि इग्नोर गरौँ। अब हामीले काठमाडौँ दिल्ली फर इक्जाम्पल 21 जनवरीको हामी काठमाडौँ दिल्लीको लागि चाहिँ अब एकजनाको टिकट बुक गर्दैछौँ। यसरी बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है त। अब यसमा सबै कोड छ। कोडहरू तपाईँको GDS वाइज डिफ्रेन्ट हुन्छ। जस्तो मैले काठमाडौँबाट दिल्ली गर्दाखेरि एमेडियसमा AN भनेर हान्छु। त्यसरी सेभरमा त्यसको 1 हुन्छ र ग्यालेरीमा A भनेर स्टार्ट हुन्छ। अब यो कुराहरूमा अलिक डेप्थमा जानलाई त एकदम त्यो भिडियो एकदमै लामो हुन्छ 1 घन्टा 2 घन्टामा पनि भ्याइँदैन। अब यो कुरा हामीले सिक्दाखेरि तपाईँको 3-4 महिना लगाएर सिकिरहेको हुन्छ। तर मैले आज जस्ट एउटा एक्जाम्पलको लागि मात्र लिन खोजिरहेको छु। जस्तो मैले AN हालेँ। अब हामी त्यस पछाडि डेट हाल्छौँ। जस्तो म फर इक्जाम्पल लियौँ हामी 21 जनवरी है। 21 जनवरी कहाँबाट जाने त हामी दिल्ली भन्दाखेरि काठमाडौँ एयरपोर्टबाट KTM भनेर हाल्यो र दिल्ली जाने। दिल्लीको चाहिँ DEL हुन्छ। काठमाडौँ दिल्ली भनेपछि हामीले यसरी इन्टर गऱ्यो भने यहाँ विभिन्न तपाईँको चाहिँ एयरलाइन्सहरूको यसरी सिट आउँछ। यो सिटहरू पनि म क्याटेगोराइज कसरी गरा हुन्छ तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भनेदेखि हामी यसमा नेक्स्ट भिडियो बनाउन सक्छौँ। कमेन्ट गर्नुहोस् होइन। अब यो यहाँ B3 AI UK H1 RA यो सबै लेखेको छ। यो सबैको चाहिँ तपाईँको एयरलाइन्सको कोड हो। अब यो अहिले बुझ्नुलाई अलिकति टाइम लाग्छ तर आज जस्तो सर्टकटमा चाहिँ B3 भनेको भुटान एयरलाइन्स हो। यहीँ देख्नु भएको छ। AI भनेको एयर इन्डिया हो। UK भनेको तपाईँको भिस्तारा हो र RA भनेको नेपाल एयरलाइन्स हो। नर्मली तपाईँको काठमाडौँबाट दिल्ली जाने यही 4वटा एयरलाइन्स हो। आज चाहिँ हामी नेपाल एयरलाइन्स होइन हाम्रै देशको एयरलाइन्सको चाहिँ एउटा सिट लिएर एकजनाको चाहिँ PNR बनाउँछु पर्सनल नेम रेकर्ड बनाउँछु। र त्यो गरिसकेपछि त्यो भनेकै बुकिङ हो। उहाँको चाहिँ हामी एउटा सिट बुक गर्छौँ काठमाडौँ दिल्ली 21 जनवरीको लागि होइन। ल यसमा चाहिँ अब RA भनेको तपाईँको हाम्रो 5 लाइनमा छ। तर अब यसरी चाहिँ RA लाई सिधै डाइरेक्ट नेपाल एयरलाइन्स नै हेर्नु पऱ्यो भने चाहिँ हामी एकचोटि यसलाई अल्ट अफ गर्छौँ र /ARA गर्छौँ। यो एमेडियसको कोड हो। मैले अघि भने जस्तै सबै GDSहरूको आफ्नै कोडिङ सिस्टम डिफ्रेन्ट हुन्छ। मैले अब नेपाल एयरलाइन्स स्पेसिकल्ली नेपाल एयरलाइन्समै त्यो मान्छेले ट्राभल गर्छु भनेपछि एउटा सिट लिन खोजिरहेको छ है त। यसलाई इन्टर गरौँ। अब हाम्रो RA-मा विभिन्न सेट देखायो है। यहाँबाट सेट स्टार्ट हुन्छ। यो तपाईँको चाहिँ जुलियट क्लासबाट एक्सरे क्लाससम्म छ है त। अब यहाँ तपाईँको एङ्कीभन्दा माथिको यो क्लासलाई चाहिँ हामीले बिजनेस क्लासमा क्याटेगोराइज गराउँछौँ र एङ्कीभन्दा तलको क्लासलाई चाहिँ हामीले यो चाहिँ इकोनोमिक क्लास हो। अब यो बारेमा पनि पछि अर्को भिडियोमा चाहिँ हामी मिल्यो भने हामी त्यसमा डेमोन्स्ट्रेट गर्ने कोसिस गर्छौँ। ल मैले एउटा अब जुन सिट सस्तो छ त्यो एउटा सिट चाहिँ लिन्छु। अब यसको कोडमा चाहिँ के हुन्छ भन्दा एमएडिएसको
SS1 भनेपछि एकजना प्यासेन्जरको लागि चाहिँ मैले एक्सरे क्लास, यो एक्सरे क्लासमा चाहिँ एकजना सिट लिन्छु है त। यो एक्सरे क्लासमा SS1 एक्सरे 1 यसरी मैले एउटा सिट लिएँ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो नेपाल एयरलाइन्सको 217 त्यो तपाईँको चाहिँ एयरलाइन्सको मोडल र एक्सरे क्लासमा मैले 21 जनवरीमा चाहिँ काठमाडौँबाट दिल्लीसम्मको एकजनाको लागि यो टाइममा 13:45 भनेको तपाईँको चाहिँ यो एयरलाइन्सको जहिले पनि 24 आवर फर्मेटमा चाहिँ टाइमहरू चाहिँ दिएको हुन्छ। 13:45 भनेको तपाईँको 1:45 PM हो। यहाँबाट चाहिँ तपाईँको काठमाडौँ एयरपोर्टबाट चाहिँ यो फ्लाइट डिपार्ट हुन्छ र 15:15 मा चाहिँ तपाईँको 3:15 PM मा चाहिँ दिल्लीमा यो तपाईँको फ्लाइट चाहिँ अराइभ हुन्छ है त। अब हामी नेक्स्ट प्रोसेस जाने भनेको PNR बनाउनुको लागि चाहिँ अब मान्छेको नाम हाल्नु। फर इक्जाम्पल यसमा मेरै नाम हाल्छु म कार्की ANJAN हैन। अब मैले NM1 भनेको चाहिँ हजुरको यो कोड हुन्छ, यो Amadeus को कोड हुन्छ। यो बुकिङ राख्नको लागि नेम भन्दा सरनेम भन्दा अगाडि चाहिँ NM1 भनेर राख्छौँ हामी Amadeus मा। र यस्तै तपाईँको अरू GDS मा चाहिँ यस्तै आफ्नो GDS वाइज चाहिँ तपाईँको चाहिँ कोडहरू चाहिँ हुन्छ है त। मैले कार्की अञ्जन भनेर एकचोटि इन्टर गर्छु। त्यस पछाडि हामी यसको तपाईँलाई सेभ गर्नु पर्यो। अब यो नेमलाई सेभ गर्ने प्रोसेस भनेको हामीले चाहिँ AP गरौँ। त्यस पछाडि यसको टाइम लिमिट दिनुपर्छ, TKTL गर्छौँ हामीले है। र यसलाई सेभ गर्न चाहिँ तपाईँको यसको Amadeus मा चाहिँ कोडिङ चाहिँ पहिला RF, अब मैले अञ्जन भनेर राख्छु हैन। त्यस पछाडि नेक्स्ट प्रोसेसमा ER गर्नुपर्छ। ER गरौँ। अब यहाँ तपाईँ हेर्नुहोस् है, यहाँ तपाईँको चाहिँ वार्निङ मिसिङ SSR CTCM मोबाइल भनेको छ हैन। यो भनेको चाहिँ यसलाई चाहिँ तपाईँले GDS ले हामीलाई अटो वार्निङ के दिएको छ भन्दाखेरि तपाईँले चाहिँ नेम राख्न खोज्नु भएको छ तर पासवर्ड इमेल आइडीहरू केही पनि इन्क्लुड भएको छैन है बुकिङमा भनेको छ, त्यो हामी पछि हाल्न नि मिल्छ है त। फेरि मैले ER गरेँ र अब यो बुकिङ आउँछ है त एकैछिन है त। मैले यसलाई IR गरेँ। ल अब हेर्नुहोस् यो हाम्रो PNR पुरै कम्प्लिट भयो। अब PNR को इन्फर्मेसन म तपाईँलाई एकचोटि फेरि सर्टली भनिदिन्छु है। PNR बनिसकेको छ, हामीले सेभ गर्यो। माथिबाट हेर्दै जाउँ, कार्की अञ्जन सरनेम जहिले पनि एयरलाइन्सको फर्मेटमा चाहिँ अगाडि सरनेम आउँछ र पछाडि नाम आउँछ। कार्की अञ्जन भयो। त्यस पछाडि यो सेकेन्ड लाइनमा हेरौँ, आरेको फ्लाइट 21 जानमा तपाईँको चाहिँ काठमाडौँबाट दिल्ली एकजनाको लागि सिट लियो हामीले, यो टाइमिङमा लियो है त सिट। यो आयो अनि त्यस पछाडि मैले यो हाम्रो एजेन्सीको अटो आउँछ, हाम्रो एजेन्सीको चाहिँ यो तपाईँको बुकिङ आयो र त्यस पछाडि तल चाहिँ यसको टाइम लिमिट अघि हामीले जुन TKTL गर्यो नि बुक गर्दाखेरि यसले चाहिँ हामीलाई टाइम लिमिट दिएको हुन्छ है त। ल यही हो PNR। अब यो भिडियोमा मैले PNR सम्म एकदम फास्टली भने, तर अब तपाईँहरूलाई यदि इन्ट्रेस्ट लाग्छ यसलाई अलिकति चाहिँ लङ बनाएर सबै डिटेलली बुझ्नु मन लाग्छ भनेदेखि तपाईँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने हामी नेक्स्ट भिडियो बनाउनु पनि सक्छौँ। त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला है त। थ्याङ्क यू भेरी मच।